पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना संक्रमण, थप 33 जनाको मृत्यु। प्लाज्मा थेरापीले पनि सुधार नभएपछि जटिल बन्दै पूर्वरानी कोमलको स्वास्थ्य। भेन्टिलेटर लगिँदै उपचार थप जटिल बन्दै। सुनको मूल्य तोलामा 900ले घट्यो। निषेधाज्ञा उल्लङ्घनको आरोपमा 3 जनालाई 1 महिना जेल। प्रकाश सपुतलाई पनि कोरोना संक्रमण। आफू खुसी मास्कको मूल्य तोक्दै व्यवसायी। मास्कको मूल्य बढ्यो। कोरोनाको ग्राफ बढेको छ। विद्यालयमा भने परीक्षा सञ्चालन। 12वटा स्मार्ट सहर बन्ने सबैले अनिवार्य हेर्नुहोला। काठमाडौँ उपत्यकामा यी एम्बुलेन्सले बिरामीलाई निःशुल्क सेवा दिने सम्पर्क नम्बर सहित आजकै भिडियोमा। प्रचण्डले भने तत्काल नयाँ सरकार बन्ने छाँटकाँट छैन। चितवनमा पनि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी। आजदेखि निषेधाज्ञामा थप कडाई। निषेधाज्ञा तोड्ने 3 व्यक्तिलाई जेल चलान। नेपालगञ्जको तालिम केन्द्रमा 50 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार। मालपोत र नापी कार्यालय अनिश्चित कालका लागि बन्द। अस्पतालको बेडबाट मदन कृष्णले लेखे यस्तो भावुक स्टाटस। निषेधाज्ञामा पेट्रोल पम्प भने खुल्लै रहने, लाइनमा बस्न नपर्ने। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि सूचना विभाग अनिश्चित कालका लागि बन्द। निषेधाज्ञामा पनि कालीमाटी बजारमा तरकारी बिक्री बढ्यो। सिडिबी हाइड्रो पावरको आइपिओमा पहिलो दिनमै करिब 3 गुणा आवेदन। विप्लव समूहको नेकपाका केन्द्रीय नेता माइला लामा रिया। एनएसएलमा काठमाडौँ र पोखरी बीच गोल रहित बराबरी। नाकामा बिहेको गाडीका लस्कर। साँगाबाट मात्रै 80वटा बाहिरी। अस्पतालका बेड भरिएपछि संक्रमितको उपचार भुइँमै। दर्शकवृन्द नमस्कार। आज वैशाख 18 गते दिनभरिका केही महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,391 पिसिआर परीक्षणमा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जना गरी 5,727 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमितहरूमध्ये 36,135 जना होम आइसोलेसनमा र 2,675 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरसको संक्रमित मध्ये 331 जना आइसियुमा र 115 जना भेन्टिलेटरमा रहेका छन्। कोरोना भाइरस संक्रमणबाट थप 33 जनाको मृत्यु भएको छ। हालसम्म मृतकको संख्या 3,246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट मुक्त हुनेको संख्या 928 पुगेको छ। निषेधाज्ञा उल्लङ्घन गरे जेलसम्म जान सक्ने, यसबारे महत्त्वपूर्ण जानकारी। निषेधाज्ञा उल्लङ्घन गरेको आरोपमा प्रहरीले रूपन्देहीमा 3 जनालाई 1 महिनाका लागि कारागार चलान गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट जारी भएको निषेधाज्ञाको अवज्ञा र प्रहरीसँग विवाद गरेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएकोमा प्रति व्यक्ति 9,100 रुपियाँ जरिवाना तिर्न नसकेका 3 जना कारागार चलान भएका छन्। कोरोना रोकथामका लागि त्यहाँ जिल्ला प्रशासनबाट जारी निषेधाज्ञा अटेर गरेको र उल्टै प्रहरीसँग न्यू खोजेको आरोपमा 3 जनालाई संक्रामक रोग ऐन 2020 दफा 3 उपदफा 2 बमोजिम 1 महिनाको लागि जेल पठाइएको हो। दर्शकवृन्द, जरिवाना तिर्न नसक्ने ती व्यक्तिहरूलाई जेल चलान गर्नु कतिको उपयुक्त लाग्यो? कृपया कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी कोरोना महामारीका बीच रुकुम पूर्वका विद्यालयहरूमा वार्षिक परीक्षा सञ्चालन गरिएको छ। जिल्लाको सिस्ने गाउँपालिका विद्यालयमा बिहीबारदेखि कक्षा 10 को परीक्षा सुरु गरिएको हो। कक्षा 10 सम्म पठन पाठन सञ्चालन हुने गरेका 9 वडाका सामुदायिक र संस्थागत विद्यालयमा परीक्षा सुरु भएको गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख मङ्गल सिंह बुढाले जानकारी दिनुभयो। सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन भइरहेको पनि उहाँले बताउनुभयो। त्यस्तै गाउँपालिकाका अन्य विद्यालयमा भने कक्षा 1 देखि कक्षा 9 सम्मको परीक्षा यही वैशाखको 22 गतेदेखि सुरु गरिने शिक्षा शाखा प्रमुख बुढाले बताउनुभयो। यस्तै भूमि गाउँपालिका पनि वैशाखको 19 गतेदेखि परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। कक्षा 8 बाहेक कक्षा 1 देखि कक्षा 10 सम्मको परीक्षा 19 गतेदेखि सुरु गर्ने गाउँपालिकाका शिक्षा शाखा प्रमुख कौशल कुमार तिवारीले जानकारी दिनुभयो। दर्शकवृन्द, देशमा कोरोनाको यस्तो महामारी छ। रुकुम पूर्वमा भने धमाधम परीक्षा सञ्चालन भइरहेका छन्। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? कृपया
कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब कडा निषेधाज्ञा भएको प्रसङ्ग। निषेधाज्ञा जारी भएका मुलुकमा विभिन्न जिल्लामा आजदेखि थप कडाइका साथ आदेशको कार्यान्वयन गरिने भएको छ। अन्य जिल्लाबाट आदेश जारी भएका जिल्लामा यातायात साधन तथा अन्य मानवीय आवागमन रोक्न भनिएको गृह मन्त्रालयले जनाएको छ। बिहिबार पहिलो दिन भएकाले यातायातका साधनहरू बाटोमै अड्किएका यात्रुहरू अल्पत्र परेकाले केही सहजीकरण गरिएको भए पनि आजदेखि भने थप कडाइका साथ आदेशको पालना गरिने गृह प्रवक्ता जनकराज दाहालले बताउनुभयो। केही जिल्लामा यसअघि नै निषेधको आदेश जारी भएपछि अधिकांश जिल्लामा बिहिबारदेखि आदेश कार्यान्वयनमा आएको छ। प्राप्त विवरणका अनुसार मुलुकमा 15 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा छ। यसरी आदेश जारी गर्ने जिल्लामा बाँकी, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, कैलाली, पर्सा, कञ्चनपुर, दाङ, पाल्पा, चितवन, रूपन्देही, सल्यान, सुर्खेत र सुनसरी छन्। त्यस्तै कालीकोट, बागलुङ र बर्दियामा आंशिक निषेधाज्ञा रहेको छ। त्यसैगरी अब सुनको मूल्य सम्बन्धी महत्त्वपूर्ण जानकारी। स्थानीय बजारमा सुनको मूल्य 900 ले घटेको छ। बिहिबार प्रति तोला 90,800 रुपियाँमा कारोबार भएको छापावाला सुन आज 89,900 रुपियाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज तेजाबी सुन प्रति तोला 89,450 रुपियाँमा कारोबार भएको छ। त्यसैगरी महासङ्घका अनुसार आज चाँदी पनि 20 रुपियाँले घटेर प्रति तोला 1295 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। हिजो पनि चाँदी प्रति तोला 1315 रुपियाँमा किनबेच भइरहेको थियो। त्यसैगरी अब चर्चित गायक प्रकाश सपुतको प्रसङ्ग। चर्चित लोकगायक प्रकाश सपुतलाई कोरोना संक्रमण पुष्टि भएको छ। शुक्रबार सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको उनले जानकारी दिएका छन्। काठमाडौँ मेडिकल कलेजमा PCR चेक गर्दा कोरोना संक्रमण पुष्टि भएको उनले बताएका हुन्। उनले सबैलाई कोरोनालाई सामान्य नठान्न पनि आग्रह गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, अन्ततः काठमाडौँ मेडिकल कलेजका अनुसार मेरो PCR रिपोर्टमा कोरोना पोजिटिभ देखिएको छ। सर्वप्रथम त यो बीचमा मेरो प्रत्यक्ष सम्पर्कमा रहनुभएका सबैजनाले PCR टेस्ट गर्नुहोला। एकदमै धेरै शरीर दुख्ने, गल्ने, छटपटी हुने, टाउको भारी हुने, घरिघरि श्वास बढ्ने र केही हुन्छ कि जस्तो लाग्ने एन्जाइटी फिल भएपछि मैले PCR टेस्ट गरेको थिएँ। म अहिले होम आइसोलेसनमा छु। उनको केही समय अघि सार्वजनिक भएको मेरो पनि यो देश होइन र भिडियोले सर्वाधिक चर्चा बटुलिरहेको छ। तपाईँ हाम्रै चर्चित लोकदोहोरी गायक प्रकाश सपुतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्टमा गेट वेल सुन लेख्न नबिर्सिनुहोला। त्यसैगरी कोभिड-19 को दोस्रो लहर तीव्र बनेसँगै बजारमा व्यापारीहरूले आफू खुसी मास्कको मूल्य बढाएका छन्। 50 थान हुने सर्जिकल मास्कको प्रति प्याकेट रु 250 पर्नेमा उनीहरूले अहिलेसम्म 350 देखि 400 रुपियाँसम्म लिन थालेका छन्। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा गरेसँगै मास्कको मूल्य एकाएक बढाउन थालिएको हो। निषेधाज्ञामा अत्यावश्यक बाहेकका सेवा बन्द हुने र सर्वसाधारण खुला रूपमा हिँड्न नपाउने भएकाले मास्क किनेर स्टकमा राख्ने ग्राहक समेत बढेको व्यवसायीहरूले बताएका छन्। कोभिडको दोस्रो लहरको संक्रमण नेपालमा पनि तीव्र रूपमा फैलिएकाले सरकारले बाहिर निस्कदा अनिवार्य मास्कको प्रयोग गर्न भनेको छ। त्यसैले उपभोक्ताले महँगोमै भए पनि मास्क किनिरहेका छन्। केही व्यापारीहरूले मास्कको कृत्रिम अभाव देखाई आफू खुसी मूल्य बढाएर उपभोक्ताहरूलाई महँगोमा मास्क बिक्री गरिरहेको रसायन तथा मेडिकल आपूर्ति सङ्घ नेपालका अध्यक्ष सुरेश घिमिरेले बताए। आजदेखि चितवनमा निषेधाज्ञा सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिन थालेपछि वैशाख 31 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। चितवन प्रशासनले लगाएको यो निषेधाज्ञाको समयमा अत्यावश्यक काम बाहेक हिँडडुल र सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। निषेधाज्ञाको समयमा अत्यावश्यक वस्तु बिक्री गर्ने पसलहरू बिहान 6 बजेदेखि 9 बजेसम्म मात्रै खुल्न पाउनेछन्। तरकारी, फलफुल, खाद्यान्न, माछा, मासु, अन्डा, पानी र निर्माण सामग्री वितरण गर्ने पसल प्रत्येक दिन बिहान 6 बजेदेखि बिहान 9 बजेसम्म मात्रै सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। त्यसैगरी वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठ कोरोना पुष्टि भई अस्पतालमा भर्ना भएका छन्। उनलाई स्वास्थ्यमा समस्या उत्पन्न भएपछि अस्पताल भर्ना भएका हुन्। कोरोना पुष्टि भएपछि होम आइसोलेसनमा बसेका उनलाई स्वास्थ्यमा थप समस्या देखिन थालेपछि अस्पताल भर्ना भएका हुन्। अस्पतालमा स्वास्थ्य लाभ लिइरहेका वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले एक भावुक स्टाटस पनि लेखेका छन्। उनले सामाजिक सञ्जालमा सबैका लागि माया पोख्न मन लागिरहेको बताउँदै भावुक अभिव्यक्ति समेत दिएका छन्। आफ्नो शरीर सिँगै कोरोनाले गलेर लथ्याक लुथ्रुक पल्याक पुलुक भइरहेको बेला सबैलाई सम्झेर भावुक भइरहेको छ यो मन। आजदेखि सबैलाई एकपल्ट माया पोख्न मन लागिरहेको छ। राजा ज्ञानेन्द्रलाई र राजपरिवारप्रति पनि शीघ्र स्वास्थ्य लाभको कामना समेत व्यक्त गर्न मन लागिरहेको छ। दर्शकबिन, तपाईँ हाम्रै प्यारा कलाकार मदन कृष्ण श्रेष्ठको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै कमेन्टमा
गेट विल सुन भनेर लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब तरकारीको प्रसङ्ग। सामान्य अवस्थामा भन्दा निषेधाज्ञा सुरु भएपछि कालीमाटी तरकारी बजारमा तरकारीको बिक्री बढेको पाइन्छ। निषेधाज्ञाको दोस्रो दिनसम्म आइपुग्दा सामान्य अवस्थामा भन्दा तरकारीको आयात र बिक्री झन्डै 1.5देखि 200 टनसम्मले बढेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सामान्य दिनहरूमा दैनिक 750 टनसम्म तरकारी बजारमा वितरण गरेकोमा अहिले 900 टन तरकारीको आपूर्ति र बिक्री भइरहेको बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठले बताए। यसपटक बजारमा निषेधाज्ञाको असर देखिएको छैन। तरकारीको आयात र बिक्री राम्रो छ। सामान्य अवस्थामा भन्दा पनि धेरै मात्रामा दैनिक तरकारीको आयात र बिक्री भइरहेको छ। सूचना श्रेष्ठले भने निषेधाज्ञा सुरु हुने अघिल्लो दिन बुधबारदेखि शुक्रबारसम्म बजारमा दैनिक 900 टन तरकारी भित्रिएको उनले बताए। आज मात्रै दिउँसो पनि 3 बजेसम्म 500 टन तरकारी भित्रिसकेको छ। साँझसम्म बढेर 900 टन नै पुग्न सक्छ, श्रेष्ठले भने। त्यसै गरी अब स्मार्ट सहर बनाउने प्रसङ्ग। सातवटै प्रदेशमा गरी मुलुकभर 12वटा स्मार्ट सहरहरूको निर्माण प्रक्रिया अगाडि बढेको छ। सरकारले नयाँ स्मार्ट सहर निर्माणका लागि निर्णय गरी बजेट निकास लगायतका काम अगाडि बढाएको हो। गएको चैत 30 गते बसेको मन्त्री परिषद बैठकले नयाँ स्मार्ट सहर निर्माणका त्यसको नाम ठाउँबारे निर्णय गरेको थियो। सरकारले स्मार्ट सहर निर्माण आयोजनालाई गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढाएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको नयाँ सहर विकास आयोजनाका प्रमुख रोशन श्रेष्ठले भने देशभरि 12वटा स्मार्ट सिटी निर्माण गर्ने मन्त्री परिषदको निर्णयसँगै सोको बजेट निकास अध्ययन डिजाइन निर्माण तथा प्रधानमन्त्री केपी शर्मा ओलीबाट शिलान्यासको तयारी भइरहेको जानकारी दिनुभयो। त्यसै गरी उपचार गर्न अस्पताल जानुपर्ने कोभिड सङ्क्रमण नभएका बिरामीलाई निःशुल्क अस्पताल ल्याउन लैजान काठमाडौँ महानगरपालिका र संयुक्त एम्बुलेन्स चालक सङ्घबीच सम्झौता भएको छ। महानगरका प्रमुख विद्यासुन्दर साक्य र प्रमुख प्रशासकीय अधिकृत राजेश्वर ग्याउलीको रोबरमा महानगरतर्फबाट जनस्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवर र सङ्घतर्फकाबाट अध्यक्ष गोवर्धन सापकोटाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। शहरी स्वास्थ्य विभागका प्रमुख हरिबहादुर कुँवरका अनुसार 24 घण्टा तैनात रहने यी एम्बुलेन्सले कुनै पनि प्रकारको प्राविधिक त्रुटि भएमा समस्या देखाउन र मोलमोलाई गर्न पाउने छैनन्। कहाँ कुन एम्बुलेन्स त? चाहबिल वडा नम्बर 7 परिसरमा बा 3 छ 2766 र बा 10 छ 7856 चालक अजय लामा। सम्पर्क नम्बर 98 410 54 768। त्यसै गरी उद्धव भण्डारी 98 41 140 622 98 411 40 622। त्यसै गरी स्वयम्भू वडा नम्बर 15 परिसर ना 2 छ 77 54 र बा 10 छ 43 73 चालक शङ्कर दाहाल 98 082 79 819। त्यसै गरी डम्बर गुभाजु 98 81 38 72 17। त्यसै गरी महाराजगञ्ज वडा नम्बर 3 परिसर बा 12 छ 23 60 र बा 12 छ 282 चालक श्याम श्रेष्ठ 98 13 24 60 86। त्यसै गरी कृष्ण गुरुङ 98 082 12 550। त्यसै गरी ट्रली बस मिन भवन बा 18 छ 56 57 र ना 2 छ 41 20 चालक सोमबहादुर तामाङ 98 40 91 62 62। त्यसै गरी सबिन थापा 98 40 24 14 49। आइसोलेसन केन्द्र तयार भएको प्रसङ्ग। नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ। उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख उमा थापा मगरका अनुसार बिहिबारदेखि कोभिडको बिरामीहरूका लागि उपचार सुरु गर्ने गरी आइसोलेसन केन्द्र तयार पारिएको हो। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गर्न लागेको कार्यवाहक नगर प्रमुख मगरले जानकारी दिए। त्यसै गरी अब पेट्रोल पम्पको प्रसङ्ग। निषेधाज्ञाका समयमा घुर्ने अत्यावश्यक क्षेत्रका सवारी साधनलाई सहजै पेट्रोलियम पदार्थ उपलब्ध गराउने उद्देश्यले काठमाडौँ उपत्यकाभित्र रहेको पेट्रोल पम्प खुला रहने भएका छन्। निषेधाज्ञाको समयमा पेट्रोलियम पदार्थ सहज र सरल रूपमा बिक्री वितरण गर्न काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा रहेका पेट्रोल पम्प खुला रहने नेपाल आयल निगमले जनाएको छ। उपत्यकामा पेट्रोलियम पदार्थको आपूर्तिलाई थप सहज बनाउन थानकोट स्थित बागमती प्रादेशिक कार्यालय खुला रहेको पनि निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए। त्यसै गरी महोत्तरीका भूमि सुधार तथा मालपोत कार्यालय र नापी कार्यालय आजदेखि अनिश्चितकालका लागि बन्द गरिएका छन्। कोरोना महामारीको दोस्रो लहरबाट गुज्रिरहेको अवस्थामा महोत्तरीमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको अवस्था मध्यनजर गर्दै बढी सेवाग्राहीको भिडभाड हुने मालपोत र नापी कार्यालय आजदेखि अनिश्चितकालका लागि बन्द गरिएको हो। दुवै कार्यालयले सार्वजनिक
सूचना प्रकाशन गरेर आइतबारदेखि दुवै कार्यालयमा अदालती तथा आन्तरिक कामकाज मात्रै हुने र त्यसबाहेक सर्वसाधारण सेवाग्राहीको कुनै पनि कामकाज नहुने जानकारी गराइएको छ। त्यसैगरी सूचना विभाग पनि पूर्ण रूपमा बन्द भएको छ। कर्मचारी कोरोना संक्रमण पुष्टि भएपछि सूचना विभाग अनिश्चितकालका लागि बन्द भएको हो। विभागका कर्मचारीलाई कोरोना देखिएपछि विभागले दिँदै आएको सेवा बन्द गरेको छ। विभागका सँगै काम गर्ने अन्य कर्मचारीलाई समेत कोरोनाको मिल्दोजुल्दो लक्षण देखिएकाले सबै सेवा स्थगित भएको विभागले जनाएको छ। सूचना विभागले आजदेखि लागू हुने गरी अर्को सूचना जारी नभएसम्म प्रसारण संस्थासँग सम्बन्धित इजाजत, लाइसेन्स जारी, नवीकरण, सिफारिस, क्लिनिङ फिड, अनुगमन र श्रमजीवी पत्रकारको उजुरी लिने काम समेत बन्द भएको विभागले जनाएको छ। त्यसैगरी कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहको स्वास्थ्य अवस्था थप जटिल बन्दै गइरहेको छ। कोरोना भाइरस संक्रमण भएर उपचाररत पूर्व रानी कोमल राज्यलक्ष्मी शाहलाई प्लाज्मा दिएर उपचार भइरहेको छ। थापाथली स्थित नर्भिक अस्पतालमा उपचाररत शाहको स्वास्थ्यमा समस्या थपिँदै गएपछि उनलाई अक्सिजनको मात्रा बढाइनुको साथै प्लाज्मा पनि दिइएको छ। स्वास्थ्यमा सुधार नभएपछि बुधबार बेलुका उनलाई आइसियुमा सारिएको थियो। उपचारमा संलग्न डाक्टर जेपी जयसवालले भने हाल 10 लिटर अक्सिजन प्रति मिनेट दिनु परेको छ। उहाँको अवस्था स्थिर छ। पूर्व राजा ज्ञानेन्द्रको भने स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। त्यसैगरी सिडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले निष्कासन गरेको प्राथमिक सेयर आइपिओमा पहिलो दिनमै करिब 3 गुणा आवेदन परेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज क्यापिटल्समा शुक्रबारसम्ममा 3,90,000 आवेदकबाट 65,13,921 किता सेयर माग गरिएको हो। यो सर्वसाधारणले निष्कासन गरेको 23,41,954 किताको 2.78 गुणा बढी हो। कम्पनीले आज शुक्रबारदेखि सर्वसाधारणका लागि जारी गरी 83,94,10,000 रुपियाँको 30% हुने 25,18,23,000 रुपियाँ बराबरको 25,18,230 किता साधारण सेयर निष्कासन गरेको हो। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको बैठकले भारतसँग जोडिएका नाका बन्द गर्न सरकार समक्ष सिफारिस गरेको छ। नाका खुल्ला रहँदा नेपालमा संक्रमणको जोखिम बढेको भन्दै सिसिएमसीले भारतसँग जोडिएका 22वटा नाका बन्द गर्नका लागि सिफारिस गरेको हो। आज बसेको सिसिएमसीको बैठकले भारतसँगको नाका बन्द बैठकले बैंक तथा वित्तीय संस्थाहरूको 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। साथै निर्माण कार्यमा हकमा कर्मचारीहरूलाई निर्माण स्थलमै राखेर बाहिर आउजाउ गर्न नपाउने गरी काम गर्न दिन पनि प्रस्ताव गरेको छ। यसले देशका 1/4 सहरहरूमा लकडाउन गर्ने सिसिएमसीले प्रस्ताव गरेको छ। त्यसैगरी जिल्ला कारागारमा रहेका नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य उपत्यका इन्चार्ज माइला लामा बिहिबार रिहा हुनुभएको छ। सरकार र विप्लव नेतृत्वको नेकपाबीच समूहबीच 3 बुँदे सहमति भएपछि 2 महिनापछि लामा बिहिबार रिहा हुनुभएको हो। सरकार र विप्लव समूहबीच फागुन 21 गते भएको सहमति अनुसार गृह मन्त्रालयले सो समूहका नेताहरूलाई रिहा गर्न सर्कुलर जारी गरेको थियो। विप्लव नेतृत्वको नेकपा केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज लामा 25,000 धरोटी बुझाएर हिरासत मुक्त भएको जिल्ला अदालत चैनपुरका सूचना अधिकारी दिल्ली परसाईले जानकारी दिनुभयो। नेता लामा विक्रम 2076 साउन 5 गते काठमाडौँबाट पक्राउ परेका थिए। त्यसैगरी काभ्रेपलाञ्चोकको साँगामा शुक्रबार दिउँसो 2 बजे पुग्दा लस्करी जन्तीहरू सँगै बसहरू देखिएका थिए। चेकजाँचका लागि खचिएका प्रहरी अधिकृतहरू सामान्य सोधपुछ गरेर संक्षिप्त विवरण टिपेर छाडिरहेका थिए। रामेछापबाट बेहुला लिएर भक्तपुर आएका अर्जुन पौडेल प्रहरीले विवरण टिपिरहेको ठाउँमा आएर शनिबार फर्किने बताए। गाडी नम्बर जाने स्थानको विवरण लगायतका बारे बताएपछि छाड्ने हो खटिएका प्रहरी जवानले भने। बिहेको गाडी हकमा माथिबाट भएको आदेश हामीले पालना गर्ने समेत बताए। महामारीको दोस्रो लहर सुरु भएसँगै प्रशासनले निषेधाज्ञा लगाएको छ, तर नागरिकले विवाह रोकेका छैनन्। प्रशासनले सकेसम्म पछाडि सारिदिन नभए अत्यन्त थोरै व्यक्ति मात्र सहभागी भएर बिहे सम्पन्न गर्न भनिरहेको छ। साँगामा पुग्दा चाहिँ एउटै बिहेका लागि 2वटा गाडीसम्म कुदाइएको भेटिन्छ। जिल्ला प्रशासन कार्यालयहरूले जारी गरेको आदेशमा बिहेको गाडीलाई पास नचाहिने भनिएको छ। त्यसैले एउटै बिहेमा 2वटा गाडीसम्म लैजाने गरिएको देखिएको छ। नाकामा खटिएका प्रहरीहरू भने एउटै बिहे हो कि छुट्टै छुट्याउने गाह्रो हुने बताउँछन्। प्रहरीले टिपेको तथ्याङ्क अनुसार शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 2:30 बजेसम्म साँगाबाट 80वटा बिहेका गाडी उपत्यकाबाट बाहिरिएका छन्। यही अवधिमा 21वटा बिहेका बस उपत्यका भित्रिएका छन्। नाकामा खटिएका एक अधिकृत भन्छन् कतिपय रित्ता गाडी आज शुभ विवाह मात्रै टाँसेर पनि आए, तिनीहरूलाई त्यहीबाट फर्काइयो। त्यसैगरी विपक्षी दलहरूलाई समेटेर नयाँ सत्ता समीकरणको कसरत गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले तत्काल नयाँ सरकार बन्ने सङ्केत नदेखिएको बताए।
नयाँ सरकार गठनका लागि एमसिसीको सम्बन्धमा प्रमुख प्रतिपक्षी काङ्ग्रेससँग कुनै पनि सहमति नगरेको समेत उनले बताए। हिमालय टेलिभिजनको कार्यक्रममा एक प्रश्नमा बोल्दै प्रचण्डले जसपाले निर्णय गर्न नसक्दा तत्कालै सरकार बन्ने सङ्केत नदेखिएको बताए। प्रचण्डले अहिले आफूले चाहेर मात्रै सरकार बन्न नसक्ने बताएका हुन्। त्यसैगरी दाङको तुलसीपुर स्थित कोरोना विशेष अस्पताल बेलझुन्डीमा बेड अभावले 5 जना कोरोना संक्रमित बिरामीलाई अस्पताल बाहिरी अक्सिजन दिएर उपचार सुरु गरिएको छ। संक्रमित बिरामीहरूलाई अस्पताल बाहिर अक्सिजन दिएर उपचार सुरु गरिएको त्यहाँका डाक्टरहरूले बताएका छन्। उनीहरू तुलसीपुर उपमहानगरपालिका र घोराई उपमहानगरपालिकामा बिरामी रहेको अस्पताल स्रोतले जनाएको छ। व्यवस्थापक ओलीले अस्पतालभित्र 42 बेड रहे पनि 43 जनालाई राखेर उपचार भइरहेको बताए। अक्सिजन नै अहिलेका बिरामीको प्राण धान्ने उपाय भएको हुँदा पर अस्पताल बाहिर नै अक्सिजन दिएर भए पनि बचाउन आफूहरूले प्रयास गरिरहेको अस्पतालका व्यवस्थापक दोणा ओलीले जानकारी दिए। बिरामीको संख्या बढ्दै जान थालेपछि आफूले दैनिक कम्तीमा पनि 300 सिलिन्डर अक्सिजन ग्यासको माग गरेको भए पनि नेपालगञ्जको सप्लायर्सले दैनिक 120 सिलिन्डर भन्दा बढी मात्रामा उपलब्ध गराउन नसक्ने बताएको हुँदा समस्या भइरहेको ओलीले बताएका हुन्। त्यसैगरी बिरामीलाई भुइँमै उपचार गर्नुपर्ने अवस्था आए पनि नेपालीको सेनाको सहयोगमा बेड विस्तार गर्ने काम भइरहेको समेत बताइएको छ। त्यसैगरी नेपाल सुपर लिगमा शुक्रबार काठमाडौँ रेजर्स र पोखरा थन्डर्सले गोल्ड रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि उपयोग गर्न नसक्दा खेल बराबरीमा सकिएको थियो। पहिलोपटक आयोजना भइरहेको फेन्ट्राइज फुटबल एनसेलको यो पहिलो गोलविहीन खेल हो। दुवै टिम सामु यो खेल खेल्दै जित्दै शीर्ष स्थानमा उक्लने अवसर थियो, तर बराबरीले नै त्यो अवसर गुमेको छ। पहिलो हाफमा पोखरा थन्डर्सले गोल गर्ने अवसर बनाए पनि सदुपयोग गर्न भने सकेन। दोस्रो हाफमा काठमाडौँ रेजर्सले गोलको अवसर बनाए पनि गोल गर्न भने सकेन। खेलको इन्जुरी समयमा पोखराका प्रवीण स्याङतालले केट्सा यानिकको फ्रीकिकमा ब्याक हेडर गोल गरेका थिए। एनएसएलमा काठमाडौँ र पोखराको यो पहिलो बराबरी हो। अहिलेसम्म दुवै टिमले समान 3 खेल खेल्दा मिश्रित नतिजा निकालेको छ। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र लकडाउनको पल पलको अपडेटको लागि हामीलाई फलो गर्दै गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।